वेलकम फ्रेन्ड्स। आज मैले भिडियो बनाउने क्रममा जैविक प्रविधि बायोटेक्नोलोजी सम्बन्धी जानकारी लिएर आएको छु। यहाँबाट खरिदार, नासु र विभिन्न प्रकारको सङ्घ संस्थामा प्रश्नहरू आउने गरेको छ। यो टपिक सजिलो भए पनि यसबाट आउने प्रश्न झुक्क्याउने किसिमको भएकोले मैले आज जैविक प्रविधि सम्बन्धी भिडियो बनाउँदैछु साथीहरू। र जैविक प्रविधि भनेको के हो भनेर मैले यहाँनिर परिभाषा भनेर लेखेको छु र परिभाषा मैले यहाँनिर लेखेको पनि छु। कुनै जीवित वस्तुलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी त्यसको जैव रासायनिक संश्लेषण र विभाजनबाट निस्कने पदार्थ मानव र वातावरणको उपयोगिताको लागि बनेको प्रविधिलाई जैविक प्रविधि यानी कि बायोटेक्नोलोजी भनिन्छ साथीहरू। अब यो बायो भनेको लाइफसँग सम्बन्धित भयो र टेक्नोलोजीसँग भनेको प्रविधि भनेको जीवित वस्तुहरू जस्तै किरा फटेङ्ग्रा, बोट बिरुवा, ब्याक्टेरिया यिनीहरूको प्रयोग गरेर मानव र वातावरणलाई राम्रो हुने किसिमको जुन विकास गरेको प्रविधि टेक्नोलोजी हुन्छ त्यसलाई नै हामी जैविक प्रविधि भन्दछौँ। र यसको प्रकारको कुरा गर्दाखेरि जैविक प्रविधिको दुईवटा प्रकार हुन्छ, टु टाइप्स हुन्छ। त्यो टु टाइप्सहरू एउटा प्रकारमा यहाँनिर रहेको छ परम्परागत जैविक प्रविधि र अर्को प्रकारमा रहेको छ आधुनिक जैविक प्रविधि। परम्परागत जैविक प्रविधि भनेको जुन परापूर्व कालदेखि चलिआएको प्रविधि र त्यो मध्ये दुधबाट दही बनाउने प्रविधि, गुन्द्रुक बनाउने प्रविधि, लोकल रक्सी बनाउने प्रविधि र जैविक प्रविधिको कुरा गर्दाखेरि यो लोकल रक्सी बनाउने प्रविधि यानी कि फर्मेन्टेसन सबैभन्दा पुरानो जैविक प्रविधि हो। त्यस्तै आधुनिक प्रविधिमा जेनेटिक इन्जिनियरिङ, टेस्ट ट्युब बेबी, सुरोगेट मदरिङ यिनीहरू चाहिँ आधुनिक जैविक प्रविधिको अन्तर्गत पर्ने विषय हो। यो धेरै भएकोले यसले म एकछिन पछि लेखाउँछु, त्यही भएर यहाँनिर मैले इक्जाम्पल लेखेको छैन। र आधुनिक जैविक प्रविधिको विकास कहिलेदेखि भयो भन्दाखेरि 1971 सन् 1971बाट आधुनिक जैविक प्रविधिको विकास भएको हो। र सर्वप्रथम जैविक प्रविधि शब्दको प्रयोग गर्ने व्यक्तिको नाम कार्ल एरिक। अरू बुकमा अरू कुरा नै लेखेको भए पनि यो चाहिँ मैले यो नेटबाट सर्च गरेर लेखेको छु साथीहरू। कार्ल एरिक र उनले सन् 1919 मा यो शब्दको प्रयोग गरेका थिए। र यो कार्ल एरिक भन्ने व्यक्ति चाहिँ हङ्गेरीका इन्जिनियर थिए साथीहरू। हङ्गेरीका इन्जिनियर वैज्ञानिक भने पनि हुन्छ। उनले सबैभन्दा पहिला यो जैविक प्रविधि बायोटेक्नोलोजी भन्ने शब्दको प्रयोग गरेका थिए। त्यस्तै सर्वप्रथम टिस्यु कल्चर प्रविधिको प्रयोग गर्ने, यो चाहिँ प्रविधि हो साथीहरू, नझुकिने होला। टिस्यु कल्चर प्रविधिको प्रयोग गर्ने एच ह्याबर्टल्यान्ड भन्ने व्यक्ति सर्वप्रथम टिस्यु कल्चरको प्रविधिको यो प्रयोग गरेका थिए। उनी असफल भए पनि यो सबैभन्दा पहिला टिस्यु कल्चरको प्रविधिको प्रयोग गर्ने व्यक्ति उनै हो साथीहरू। अब दुधबाट दही बनाउने ब्याक्टेरियाको नाम के हो भनेर धेरैचोटि लोकसेवा आयोगले सोधेको प्रश्न हो। दुधबाट दही बनाउने ब्याक्टेरियाको नाम ल्याक्टोब्यासिलस हो। ल्याक्टोब्यासिलसले गर्दाखेरि दुध दही बन्ने गर्दछ। त्यस्तै आलु र गोलभेडाको हाइब्रिडलाई के भनिन्छ? आलु भनेको टोम्याटो हो भने गोलभेडा भनेको पोम्याटो, र दुईटैलाई मिक्स गरेपछि टोम्याटो होइन, यहाँ पोट्याटो प्लस टोम्याटो यो दुईटैलाई मिक्स गरिसकेपछि यहाँबाट पिओ र यहाँबाट एमएटिओ लिएर पोम्याटो चाहिँ यसको नाम भएको हो साथीहरू है।
पोट्याटो प्लस टोमेटो दुईटैको हाइब्रिडलाई के भन्दो रहेछ भन्दाखेरि सरी पोट्याटो प्लस टोमेटोको दुईटैको हाइब्रिडलाई पोम्याटो भन्दो रहेछ। अब अन्य जानकारी पनि रहेको छ हामीसँग, त्यो जानकारी पनि म लेखाउँछु। यहाँबाट पक्कै पनि एउटा क्वेसन 2 मार्कको आउने गर्छ साथीहरू, जुन परीक्षाको दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको छ, सजिलो पनि हुन्छ र तपाईहरुले सही आन्सर लगाउन सक्नुभयो भने 2 नम्बर सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यसलाई पहिला म रफ गर्दै अब जैविक प्रवृत्तिको व्यापकता। जैविक प्रवृत्तिको व्यापकता व्यापकता यो जैविक प्रवृत्ति भन्ने कुरा कहिलेबाट व्यापक भयो भन्दाखेरि यो सन् 1928 मा अनि एलेक्जेन्डरले पेनिसिलिनको विकास गरेपछि भनेको मतलब जब सन् 1928 मा एलेक्जेन्डरले पेनिसिलिनको विकास गरे त्यसपछि मात्र जैविक प्रवृत्तिको व्यापकता भएको। र पेनिसिलिनको कुरा गर्दाखेरि यो पेनिसिलिन मानवले पत्ता लगाएको पहिलो एन्टिबायोटिक हो। मानवले पत्ता लगाएको पहिलो एन्टिबायोटिक। सर्वप्रथम मानवले पत्ता लगाएको एन्टिबायोटिकको नाम पेनिसिलिन हो साथीहरू, र यो पत्ता लगाउने व्यक्तिको नाम एलेक्जेन्डर हो। सोध्न सक्छ यो पनि। त्यसपछि जैविक प्रवृत्तिको आधुनिक प्रयोग के कुरामा गरिन्छ, अघि मैले लेखाएको थिएन त्यो लेखाउँदैछु म। अब जैविक प्रवृत्तिको आधुनिक प्रयोग म लेखाउँदैछु। यो कुन फिल्डमा गरिन्छ भन्दाखेरि एन्टिबायोटिक्स बनाउनलाई, त्यसपछि अर्को इम्युन सिस्टमलाई बलियो बनाउनलाई इम्युनाइजेसनमा यसको प्रयोग हुन्छ। त्यस्तै यसको अर्को हुन्छ टेस्ट ट्युब बेबीमा यसको प्रयोग हुन्छ। अनि टेस्ट ट्युब बेबीको कुरा गर्दाखेरि है, सर्वप्रथम जन्मिएको टेस्ट ट्युब बेबी लुइस ब्राउन हो। अनि कहिले भन्दाखेरि यो चाहिँ 1978 जुलाई 25 मा, सन् 1978 जुलाई 25 मा जन्मिएका थिए। त्यस्तै नेपालको कुरा गरियो भने नेपालमा सर्वप्रथम जन्मिएको टेस्ट ट्युब बेबी ओम मणि तामाङ हो। अनि ओम मणि तामाङ चाहिँ कहिले जन्मिएका थिए भन्दाखेरि विक्रम सम्वत 2061 अनि फागुनको 20 गते। यहाँबाट यो दुईटै क्वेसन सोधिसकेको छ साथीहरू। विभिन्न हैन संघ संस्थाको एक्जाममा फेरि पनि सोध्न सक्छ, लोकसेवामा पनि सोध्न सक्छ। सर्वप्रथम जन्मिएको टेस्ट ट्युब बेबी लुइस ब्राउन कहिले जन्मिए? 1978 जुलाई 25 मा। नेपालमा जन्मिएको सर्वप्रथम टेस्ट ट्युब बेबी ओम मणि तामाङ
कहिले विक्रम सम्वत 2061 फागुन 20 गते। यो किन ओम मणि तामाङ भन्दाखेरि नेपालको काठमाडौँको चाबेलमा रहेको ओम हस्पिटलमा जन्मिएको कारणले यसको नाम ओम मणि तामाङ राखिएको हो साथीहरू। अनि अर्को यसको प्रयोग केमा हुन्छ? टेस्ट ट्युब बेबी भयो। त्यस्तै अर्को हुन्छ सिन्थेसाइज हर्मोन, हर्मोन सिन्थेसाइज गर्नलाई, भिटामिन पनि सिन्थेसाइज गर्नलाई हैन यसको प्रयोग हुन्छ। त्यस्तै अर्को प्रयोग भनेको क्लोनिङमा हुन्छ यसको प्रयोग हैन, क्लोनिङमा यसको प्रयोग हुन्छ। अब यो क्लोनिङको कुरा गर्दाखेरि सर्वप्रथम क्लोन प्रविधिबाट जन्मिएको जीव भनेको डली भेडा हो। सर्वप्रथम क्लोनिङबाट जन्मिएको हैन यो जीव भनेको डली भेडा हो नि जनावर। अनि कहिले भन्दाखेरि 1997 मा, सन् 1997 मा यो डली नामको भेडा क्लोनिङ प्रविधिबाट जन्मिएको भेडा हो साथीहरू। त्यस्तै अर्को यसको प्रयोग कहाँ हुन्छ? जेनेटिक इन्जिनियरिङमा यसको प्रयोग हुन्छ। त्यस्तै अर्को प्रयोग भनेको जिन थेरापीमा पनि यसको प्रयोग हुन्छ भने अर्को प्रयोग भनेको यसको ग्रीन इकोनोमीमा हुन्छ। यी फिल्डहरूमा जैविक प्रविधिको प्रयोग भइरहेको छ साथीहरू र यी सबै प्रविधिहरू आधुनिक जैविक प्रविधि अन्तर्गत पर्छ। अब जैविक प्रविधिको अन्य प्रयोग भनेको औषधि र खोप उत्पादनमा, औषधि उत्पादनमा यसको प्रयोग गरिन्छ। त्यस्तै कृषिमा पनि यसको प्रयोग हुन्छ, कृषि क्षेत्रमा। त्यस्तै जैविक इन्धन बनाउनलाई, फोहोर मैला व्यवस्थापनमा यसको प्रयोग हुन्छ। जेनेटिक इन्जिनियरिङ अघि नै भनिसकेँ मैले, जेनेटिक इन्जिनियरिङमा यसको प्रयोग हुन्छ। अनि जिन थेरापीमा यसको प्रयोग हुन्छ। त्यस्तै अर्को ग्रीन इकोनोमीमा यसको प्रयोग हुन्छ। यहाँबाट एउटा प्रश्न आउँछ साथीहरू र प्राय जसो यो मैले भनेका कुराहरूबाट नै प्रश्न आउने गरेको हुन्छ। त्यही भएर यसलाई ध्यान दिएर पढ्नु होला। यस्तै जानकारीको लागि तपाईहरूले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्स्क्राइब गर्नुहोला। भिडियो मन पर्यो भने शेयर गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद, नमस्ते।